प्रवेश गर्दैछौँ यो जानकारी चाहिँ म तपाईहरुलाई गराउन चाहन्छु। यही निरन्तरताले हुँदैन। त्यहाँ पहिलो क्रमभङ्ग त विचारैबाट हुन पर्यो। विचारबाट हेर्दा 18औं शताब्दीमा औद्योगिक पुँजीवादको विकास भयो युरोपमा, खास गरी मजदुर आन्दोलनको विकास भयो, पुँजीवादी क्रान्तिको लहर आयो र त्यो पुँजीवाद प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवादको रूपमा देखा पर्यो। म अब लामो व्याख्या गर्दिन, तपाईहरु अलि बौद्धिक कमरेडहरूले अलि चाहिँ अध्ययन गर्ने कमरेडहरूले ध्यान दिनु होला। त्यति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन विज्ञानको रूपमा, सामाजिक क्रान्तिको विज्ञानका रूपमा त्यसको अनुसन्धान भयो, अन्वेषण भयो। त्यो अन्वेषण मार्क्स एंगेल्सले गर्नुभयो, मुख्यतः मार्क्सको नेतृत्वमा। र त्यति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद र त्यो वैज्ञानिक समाजवाद निर्माणको जो अवधारणा अगाडि आयो, त्यो 18औं शताब्दीको प्रारम्भिक चरणमा युरोपमा विकास भएको मजदुर आन्दोलन, मार्क्स जस्ता एउटा मेधावी विद्वानको मस्तिष्कद्वारा गरिएको इतिहासको गहन अध्ययन, तात्कालीन मजदुर आन्दोलन र पुँजीपति वर्गको चरित्रको अध्ययनबाट पुँजीसम्म आइपुग्दा एउटा नयाँ संश्लेषण गरियो जसलाई मार्क्सवाद भनियो। त्यसले वैज्ञानिक समाजवाद दियो, तर त्यसले सबै देशमा यसरी नै क्रान्ति गर्ने भन्ने कुनै सूत्र दिन सक्दैन थियो, दिएन। हामी कहिलेकाहीँ सूत्र पनि दिया छ कि समाजमा अरू विज्ञानमा जस्तो फर्मुलामा चाहिँ सबै चिज भेटिँदैन। सामाजिक क्रान्तिको विज्ञान गतिशील परिवर्तनको एउटा प्रक्रियामा अगाडि बढिराख्ने हुन्छ र मार्क्सले वैज्ञानिक समाजवादको रूपमा गरेको संश्लेषण त्यो विज्ञान थियो। अहिले पनि त्यो सही नै छ, तर सामाजिक क्रान्तिको व्यवहारमा त्यसलाई कसरी लागू गरेर जान सकिएला भन्ने कुरामा भने मार्क्स एंगल्स जीवितै छँदा पनि फ्रान्सको पेरिस कम्युन र त्यसको असफलतापछि एउटा नयाँ प्रतिक्रान्तिको दौर चल्यो र मार्क्स लन्डनको लाइब्रेरीमा गएर पुँजी लेख्ने कामतिर केन्द्रित हुनुभयो। दर्शनशास्त्रको बढी विकास भयो, नम्बर 1। नम्बर 2, मार्क्स एंगल्सको अवसानपछि मार्क्सवादको रूपमा विज्ञान त सार्वभौम रूपमा स्थापित भयो। त्यसको खण्डन गर्ने धेरै कोसिसहरू भए, तर त्यसको खण्डन भएन, किनकि त्यो विज्ञान थियो, विज्ञानको खण्डन हुन सक्दैन थियो, भएन पनि। कोसिस धेरै भए, धेरै कोणबाट खण्डन गर्ने कोसिसहरू भए। अब 19औं शताब्दीतिर आउँदा नआउँदै पुँजीवाद अब औद्योगिक र प्रतिस्पर्धात्मक पुँजीवादको रूपमा रहेन, त्यो एकाधिकार पुँजीवादमा विकसित भयो, साम्राज्यवादमा विकसित भयो। त्यो संसारको विभाजन र पुनर्विभाजन गर्ने र बजार हडप्नको निम्ति ठुल्ठुला साम्राज्यवादी गुटहरूको बीचमा भयानक प्रतिस्पर्धा र लडाईँ गर्नेतिर गयो। त्यो एकाधिकार पुँजीवाद, साम्राज्यवाद, त्यसको बारेमा मार्क्स एंगल्सले सबै कुरा देख्न सम्भव थिएन, देख्नु पनि भएको थिएन। उहाँहरूले त प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवाद, त्यस्ता ब्याङ्कहरू र ब्याङ्कहरूले लगानी गर्ने भनेको चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा लगानी गर्ने, त्यहाँबाट मुनाफा कमाउने हुन्थ्यो। त्यस्तो पुँजीवाद उहाँहरूले देख्नुभयो, त्यसको व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो, सही गर्नुभयो, विज्ञानै निकाल्नुभयो। तर एकाधिकार पुँजीवादको चरित्र कस्तो हुन्छ, त्यसले विश्वलाई कता लान्छ, मानव जातिलाई के असर गर्छ भन्ने कुरा चाहिँ फेरि 20औं शताब्दीका वैज्ञानिकहरूले, क्रान्तिकारीहरूले खोजी गर्नुपर्ने विषय थियो। त्यो एंगल्सले त प्रष्टै भन्नुभएको छ, अब आउने पिँढीले खोज्ने हो यो कुरा, हामीले भन्न सक्ने कुरा होइन। लेनिन र बोल्सेविक आन्दोलन त्यस्तै पार्टी आन्दोलन र नेतृत्व भयो, जसले एकाधिकार पुँजीवाद र साम्राज्यवादको गहिरो अध्ययन, विश्लेषण, संश्लेषण गरेर अब यो युग चाहिँ अब पुँजीवादको होइन, साम्राज्यवाद र सरकार क्रान्तिको युग सुरु भयो। यो युगमा परिणत भयो
साम्राज्यवादीहरू आपसमा पृथ्वीको बजार कब्जा गर्नको लागि प्रतिस्पर्धामा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धतिर गए, करोडौं मानिसहरूको संहार भयो। त्यति बेला लेनिन मात्रै त्यस्तो पार्टी, बोल्सेविक मात्रै त्यस्तो पार्टी भयो जसले साम्राज्यवादी युद्धलाई समाजवादी क्रान्तिमा फेर्नको लागि चाहिँ आँट गर्यो। त्यसको निम्ति आवश्यक पर्ने विचार, रणनीति, कार्यनीतिको पुरै श्रृङ्खला लेनिनले तयार पार्नुभयो। त्यो राज्य र क्रान्ति हेरे पनि, साम्राज्यवाद पुँजीवादको चरम अवस्था भन्ने किताबमा हेरे पनि, भौतिकवाद र अनुभव सिद्ध आलोचना भन्ने कुरा हेरे पनि त्यहाँ चाहिँ विज्ञानको विकासले दिएका कुरादेखि एकाधिकार पुँजीवादको चरित्रको विश्लेषण गरेर अब सर्वहारा क्रान्ति गर्ने बेला यही हो। साम्राज्यवादी युद्धमध्ये यसलाई वा त्यसलाई समर्थन गर्ने थुप्रै समाजवादी नामधारी देखा परे। युद्धमा होमिएका यो वा त्यो पार्टीलाई। तर लेनिनले चाहिँ यसो गर्नु बिल्कुल गलत हो, मजदुर वर्गप्रति, श्रमिकहरूप्रति, क्रान्तिप्रति गद्दारी हो, धोका हो। हामीले त कुनै गुटको पछि लाग्ने होइन, बरु यिनीहरूको लडाईँ भित्रपट्टिबाट समाजवादी क्रान्ति चाहिँ मा हामी अगाडि बढ्नुपर्छ भन्नुभयो र त्यही प्रक्रियामा अक्टोबर समाजवादी क्रान्ति भयो। र त्यो विचारलाई हामीले लेनिनवादको रूपमा मार्क्सवादको विकास भन्यौँ। हामीले मार्क्सवादको रिपिटेसन होइन लेनिनवाद। मार्क्सवाद पनि त्यही हो, लेनिनवाद पनि त्यही हो भने जस्तो गरी बुझ्ने पनि कतिपय ठाउँमा चलन छ, त्यस्तो होइन। मार्क्सवादका आधारभूत सिद्धान्तमा टेकेर 20औं शताब्दीको मजदुर आन्दोलन र साम्राज्यवादको चरित्रको विश्लेषणका आधारमा विकसित गरिएको विचार र त्यो विचार अन्तर्गत विकसित गरिएको सङ्गठन, रणनीति, कार्यनीति, कार्यशैली, सङ्घर्षका स्वरूपहरू निर्धारण गरियो र अक्टोबर समाजवादी क्रान्ति भयो। त्यसले विश्वमा नै एउटा यति ठुलो तरङ्ग ल्यायो, यति ठुलो सन्देश दियो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब त्यसपछि लेनिनको अवसानपछि, किनकि क्रान्ति त अब कता सर्दै थियो भने अलि पिछडिएका देशतिर जहाँ किसानहरूको बाहुल्य छ, जहाँ उपनिवेशवादको चाहिँ चपेटामा परेका छन्, साम्राज्यवादी उपनिवेशका रूपमा रहेका छन्, धरतीको विशाल जनसङ्ख्या पनि त्यही छ, त्यहाँ क्रान्ति कसरी गर्ने भन्ने केही प्रस्तावना त लेनिनले आफैले अघि सार्नु भएको थियो। पूर्वीय देशहरूमा क्रान्ति कसरी गर्ने भन्ने बारेमा। तर समग्र व्याख्या लेनिनलाई गर्न पनि सम्भव थिएन र लेनिनले भन्नुभएको छ, कयौं लेखहरूमा भन्नुभएको छ कि यो काम पूर्वीय देशका कम्युनिस्टहरूले नै पत्ता लगाउनु पर्ने हुन्छ। किसान बाहुल भएका उपनिवेशवादी देशहरूमा कसरी क्रान्ति गर्ने भन्ने कुराको खोजी र अनुसन्धान त्यहीका कम्युनिस्टहरूले, त्यहीका वैज्ञानिकहरूले गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसै प्रश्नको जवाफको रूपमा चीनमा नयाँ जनवादी क्रान्तिको विचार विकास भयो र माओकै जीवनकालमा कसरी फेरि, किनकि चिनिया क्रान्तिको सफलताले विश्वकै शक्ति सन्तुलन बदलिदिएको थियो। रुसमा समाजवाद निर्माण भइरहेको, चीनमा पनि जनवादी क्रान्ति सफल भएर समाजवादतिर अग्रसर भएपछि पूर्वी युरोप, भियतनाम, कोरिया, क्युबा जतासुकै क्रान्तिको लहर आएपछि पुँजीपति वर्ग नराम्रोसँग झस्क्यो, संसार कम्युनिस्टहरूको हुने भयो, समाजवादले विश्व विजय गर्ने भयो भन्ने देखियो, शक्ति सन्तुलन फेरियो। कमरेडहरू, म खालि इङ्गित मात्रै गर्न सक्छु, अहिले यसको समग्र व्याख्या अहिले सम्भव छैन, कमरेडहरूले नोट गर्नु होला। त्यस्तो भयो। त्यसपछि साम्राज्यवादीले कस्तो नीति अपनायो भने एकातिर संरक्षणवादको नीति अपनाउन थाल्यो, आफ्नो देशमा राज्यलाई अझ प्रभावकारी बनाउने, कृषिमा या उद्योग धन्दामा या अरू ब्याङ्कलाई थुप्रै अनुदानहरू दिने, राज्य नियन्त्रित थुप्रै संस्थाहरू मार्फत जनतालाई राहत दिने समाजवादी खालका जे रुसमा या चीनमा या अरू समाजवादी देशमा जनताको पक्षमा गरिएका कयौं कामहरू अमेरिकामा हुन थाले। यसरी
आफ्नो देशमा आउन लागेको क्रान्तिको लहर रोक्नको लागि मजदुरहरूलाई अलि सुविधा दिने, तलब बढाइदिने, उनीहरूलाई पनि गाडी दिने अथवा यी विभिन्न तरिकाद्वारा अब क्रान्ति विद्रोह गर्न परेन भन्ने बनाउनेतिर लगे। अब यसको धेरै लामो कथा हुन्छ, त्यो पछि भनौँला। एकातिर उनीहरूले आफू पनि अलिअलि समाजवादका चोरे उनीहरूले नीतिहरू, रणनीतिहरू र जनतालाई भ्रमित पार्न निकै ठुलो षड्यन्त्र गरे भने अर्कातिर कम्युनिस्ट आन्दोलनभित्र फुट पार्नको लागि उनीहरूले साम दाम दण्डभेद सबै हतियार प्रयोग गरे, अरबौं खरबौं लगानी गरे। रुसमा कम्युनिस्ट आन्दोलनलाई कसरी विभाजित गर्न सकिएला, कम्युनिस्ट आन्दोलनलाई कसरी अब बाहिरबाट लडेर त हार्न सकिने, जित्न सकिने भएन। कहीँ पनि पुँजीवादले लडेर कम्युनिस्टलाई विजय हासिल गरेको एउटा पनि छैन। लडेर त जहिले जहाँ पनि कम्युनिस्टले जितेका छन्, क्रान्तिकारीले जितेका छन्, श्रमिकहरूले र जनताले नै जितेका छन्। हारेको छन् भने फेरि सम्झौता गरेर हारेका छन् या सत्तामा गएर हारेका छन्। त्यसको पाटो अर्कै छ। मेरो पोइन्ट त्यहाँ होइन। मेरो पोइन्ट कहाँनिर हो भने कमरेडहरू, कि एकातिर उनीहरूले संरक्षणवादको नीति, अलिअलि समाजवादका रणनीतिद्वारा त्यहाँको आन्दोलनलाई कमजोर पार्ने कोसिस गरे। अर्कोतिर समाजवादी आन्दोलनमा फुट पार्नको लागि अनेक खालका सिद्धान्त, अनेक खालका रणनीति र लगानी गरे। यो लगानीको प्रतिफल भनौँ चाहिँ कहाँ उनीहरू सूक्ष्म अध्ययन गर्न थाले। कम्युनिस्ट पार्टीभित्रको नेता कस्तो, कसको प्रवृत्ति कस्तो, कसका बीचमा टसल छ कि छैन, यसको पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न थाले। पहिला वास्तव कम्युनिस्ट भनेपछि चोलो डोलो एउटै देख्थे पुँजीपतिहरूले, तर पछि समाजवादको यो विजय अभियान देखेपछि उनीहरूले त्यसको अध्ययन गर्न थाले। अनि मजदुर आन्दोलनमा फुटको बारेमा लेनिनले त्यसको सङ्केत त पर्याप्त गर्नुभएको थियो र त्यो बीचमा उनीहरूले केही कुरा कम्युनिस्टहरूका कमजोरी कहाँ हुन्छन् त, आफूलाई क्रान्तिकारी भन्ने नेताहरूका पनि कमजोरी पनि सूक्ष्म अध्ययन गरेर त्यो कमजोरीलाई सदुपयोग गर्न पनि उनीहरू धेरै नै मेहनत गरे। रुसकै सन्दर्भमा कुरा गर्दा लेनिन निकै ठुलो डेमोक्र्याट हुनुहुन्थ्यो। कमरेडहरू तपाईँहरूलाई कतिको थाहा छ, हामी अहिले त कता कता मार्क्सवाद लेनिनमा बुझ्दा हामीले कताबाट बुझ्यौँ भन्दा हाम्रै पहिलाका हाम्रा नेताहरूबाट बुझियो। हेर्नुहोस्, सक्कली मार्क्स के हुन्, सक्कली लेनिन के हुन् भन्नेतिर भन्दा हामीलाई मार्क्स लेनिनलाई कस्तो बनाएर सिकाइयो भन्नेबाट हाम्रो दिमाग बन्यो। हेर्नुहोस्, पहिला हामी सक्कली बुझ्नेतिर भन्दा हामीलाई बुझाइयो क्या यस्तै हो भनेर। लेनिन महान डेमोक्र्याट हुनुहुन्थ्यो वास्तवमा, पार्टीभित्र पनि पार्टी बाहिर पनि। खुल्ला खुल्ला बहस गर्ने, विचार विवाद हुन दिने, विवादमा रमाउने, बाहिर पनि विवाद गर्ने। उतनेखेरै पार्टी फुट्या छ, फेरि जुट्या छ, फेरि फुट्या छ, त्यसलाई पनि सहजै लिने। राज्य र क्रान्तिमा त बुर्जुवा डेमोक्रेसी राम्रो कुरा हो भनेर मजाले भन्नुभएको छ उहाँले। बुर्जुवा डेमोक्रेसीलाई क्लाइमेक्समा पुर्याएपछि अनि बल्ल समाजवादी डेमोक्रेसी सुरु हुन्छ भन्नुभएको छ। उहाँमा कुनै तानाशाही खालको एकाधिकारवादी उहाँ होइन। आफूसँग विचार नमिल्ने छ नि सजिलै क्रान्तिको निम्ति जरुरी पर्छ भने सजिलै मिल्ने, क्रान्तिलाई हानि हुन्छ भने चाहिँ आफ्नो नजिकको साथी भए पनि त्यसलाई दुत्कार्न सक्ने आँट थियो उहाँको। त्यसलाई हामीले लेनिनवाद भनेका हौँ। मैले कहाँ भन्दै थिएँ भने अनि माओको मैले भन्दै के थिएँ भने अनि साम्राज्यवादीहरूले अब कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई सिद्ध्याउनलाई पार्टीभित्र पनि गहन अध्ययन गर्ने नेताहरूका कमजोरी, नेताहरूको आपसी सम्बन्ध, उनीहरूले लेनिन र स्टालिनको नि कस्तो छ सम्बन्ध, लेनिनको श्रीमती र चाहिँ स्टालिनको सम्बन्ध कस्तो छ भन्ने सम्मको गहन अध्ययन गर्नेतिर लागे। म त्यतापट्टि बढी गइनँ। म के भन्न चाहन्छु कमरेडहरू भने एउटा कुरा कि कमरेड स्टालिन महान क्रान्तिकारी हुनुहुन्थ्यो भन्ने कुरामा हाम्रो दिमागमा अहिले हाम्रो पार्टीमा कहीँ भ्रम पनि छैन, हुन पनि हुँदैन। तर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्सले विज्ञानको रूपमा जसरी प्रस्तुत गर्नुभएको थियो र स्थापित थियो र लेनिनले त्यसलाई जसरी आत्मसात गर्नुभएको थियो र त्यसलाई विकास गर्न बल गर्नुभएको थियो,
कमरेड स्टालिनमा केही त्यसलाई बुझ्नेमा कमजोरी भएकै देखियो। द्वन्द्ववादलाई बुझ्ने अधिभूतवादी खालका कमजोरी, वर्ग सङ्घर्षलाई बुझ्ने अलि मनोगतवादी कमजोरी, त्यसले गर्दा उहाँले अब समाजवाद आइसक्यो भन्ठान्नुभयो, आएकै रहन्छ समाजवाद पुरै त। वर्ग सङ्घर्ष सिद्धियो भन्ने हो, सिद्धिएकै रहन्छ। वर्ग सङ्घर्ष त पार्टीभित्रै भयानक चल्दै रहेछ, सिद्धियो अब त हामी भइसक्यौँ भन्नुभयो, भएकै रहेनछ। हो, यस खालका कमी कमजोरीहरूलाई पनि साम्राज्यवादीहरूले राम्रोसँग उपयोग गरे र अनि समाजवादी आन्दोलनभित्र र समाजवादको नेतृत्व गरेको पार्टीलाई पहिला वैचारिक ढङ्गले कन्फ्युज्ड गर्नेतिर या पुँजीवादी बाटोतिर लैजानलाई राम्रै घुस पनि दिए। उनीहरूले त्यस्ता नेताहरू जो अलिअलि पुँजीवादी हुने सम्भावना, विचारबाट विचलित हुने सम्भावना भएका नेताहरूलाई विभिन्न खालका प्रलोभन, घुस भन्नुहोस्, आफ्नो देशमा बोलाउने, सम्मान यति धेरै गरिदिने, त्यो सम्मानले नै पुरिने। तपाईँ गोर्बाचोभ हेर्नुहोस् त, बाफरे बाफ, नोबेल पिस प्राइज दिएका पुँजीपतिहरूले महान तपाईँ भनेर गद्दारहरूलाई कसरी उपयोग गर्दा रहेछन् त पुँजीपतिले भन्ने पनि देखियो। र अब समाजवादी आन्दोलन जो आक्रामक ढङ्गले अगाडि जाँदै थियो, चाहिँ तपाईँको शीत युद्धको चरणमा आउँदै जाँदा त्यो रक्षात्मक हुँदै गएर औपचारिक ढङ्गले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका देशहरूको विघटन भइसकेपछि आक्रामक अब समाजवादी रहेन, कम्युनिस्ट आन्दोलन आक्रामक रहेन। लेनिनको पाला र माओको पालासँग आक्रामक भएको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन, मजदुर आन्दोलन शीत युद्धको चाहिँ पछिल्लो चरणमा आउँदा त्यो रक्षात्मकमा धकेलियो र चिजहरू कन्फ्युज हुन थाल्यो। अलिअलि क्रान्तिका झुल्काहरू त यताउता देखिए, तर ती सबै पनि विचारको विकासको अभावमा एउटा समग्र मार्क्सवादी विचार, एउटा समग्र समाजवादी क्रान्तिको विचार क्लियर गर्न नसक्दा भएका त्यस खालका क्रान्तिकारी युद्ध पनि सबै पराजित भए। भएका त्यस्ता राष्ट्रिय युद्धहरू पनि सफलतासम्म जान सकेन। तपाईँ हेर्नुभयो भने 80 को दशकदेखि प्रयास त भए, श्रीलङ्कामा प्रयास भयो, भारतमा प्रयास भयो, फिलिपिन्समा प्रयास भयो, टर्कीमा प्रयास भयो, कोलम्बियामा प्रयास भयो र पछिल्लो पेरुमा त अब अलिक बढी नै चाहिँ अगाडि जाने कोसिस भयो। तर ती कोही पनि दिगो रहन सकेनन् र सफलताको बिन्दुसम्म पुग्न सकेनन्। हामीले सुरु गरेको पनि हामी सफल भएको चाहिँ होइन, हामीले असफल हुन नदिएको त पक्कै हो। हामी अरू जस्तो असफल हुन दिइएन, अरूको जस्तै बुद्धि लिएको भए हाम्रो पनि गति अरूको जस्तै हुने सम्भावना र खतरा थियो। हामीले नेपाली वर्ग सङ्घर्ष, नेपालको राजनीतिक सङ्घर्ष, नेपालको वस्तुस्थितिको अध्ययनबाट हामीले उपयुक्त समयमा शान्ति प्रक्रियातिर आउने, राजनीतिक परिवर्तनतिर लाग्ने कुरा गरेको हुनाले हामी चाहिँ त्यस्तो नियति भोग्न परेको छैन अहिलेसम्म। र म आशा गर्छु पर्दैन हामीलाई, किनभने विज्ञान समात्यो भने हामीलाई त्यस्तो देख्न पर्दैन। अहिले हामी त्यस्तो ठाउँमा छौँ। अहिले तपाईँ हामी कसैलाई लाग्छ यो माओवादी पार्टी यस्तो भयो, नेतृत्वले बिगार्यो, कहिलेकाहीँ नेतृत्वसँग तपाईँहरूलाई झोक चल्छ होला, के भएको होला, यो किन यस्तो भयो भन्ने पनि पर्छ होला। तर म के भन्न चाहन्छु भने यो विश्वव्यापी समस्या हो। हामीले भोग्न परेको, हामीले सामना गरेको समस्या यो राष्ट्रिय समस्या मात्रै होइन, यो माओवादी पार्टी र आन्दोलनको समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्याको हिस्सा हो। र हामी त्यही अन्तर्राष्ट्रिय विचार विकासको चुनौती सामना गर्ने प्रक्रियामा एउटा प्रसव पीडा भोगेका छौँ। र यो प्रसव पीडाबाट उन्मुक्त हुने भनेको विचार सुस्पष्ट ढङ्गले वैज्ञानिक छ, यो ठिक आयो भन्ने कुरा हामी सबैलाई पनि लाग्ने, एकदम ठिक विचार आयो, अब यो विचारमा लाएर ज्यान फाले पनि मुक्त भइन्छ। किन मर्न पनि आनन्द लाग्नु पर्यो नि, आनन्द मानी मर्दा त आनन्दै हुँदो रहेछ नि त।
के हो भन्दै त अन्धकारमा त हाम फाल्न मान्छेलाई कोही पनि सक्दैन। त्यसकारण आजको समस्या के हो त, मार्क्सको बेलाको औद्योगिक पुँजीवादबाट कस्तो सिद्धान्त भन्ने मार्क्स एङ्गेल्सले राम्रो दिनुभयो, अहिले पनि हामीलाई त्यो काम लाग्छ। एकाधिकार पुँजीवादको बेलामा क्रान्ति कसरी भन्ने कुराको सिद्धान्त र विचार लेनिनहरूले दिनुभयो, त्यो अहिले पनि हामीलाई काम लाग्छ। पूर्वीय देशहरूमा किसान बाहुल भएका उपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति नयाँ जनवादी रूपमा कसरी गर्ने भन्ने कुराको जवाफ र कम्युनिस्ट पार्टी भित्रै पुँजीपति वर्ग जन्मेपछि त्यसलाई त्यसका विरुद्ध कसरी लड्ने भन्ने निरन्तर क्रान्तिको सिद्धान्तसम्म जाँदा माओले चाहिँ फेरि एउटा उज्यालो दिनुभयो भने एउटा इन्लाइटनमेन्ट, ठुलो विश्वभरि इन्लाइटनमेन्ट दिनुभयो। तर शीत युद्धको अन्त्यपछि कम्युनिस्ट समाजवादी भनिएका देशहरू गर्ल्याम गुर्लुम ढलेपछि पुँजीपतिहरूले ल अब कम्युनिजमको युग सिद्धियो, पुँजीवाद अब चाहिँ सार्वभौम, कसैले पुँजीवादलाई छुन सक्दैन, अब पुँजीवादको विश्वव्यापी विजय भइसक्यो, विचारको मृत्यु भयो, अब त बजार, सब चिज बजारै हो, सबै चिज पुँजी नै हो भनेर हो हल्ला गरे होइन 90 को दशकपछि। तपाईँ हामीले सुने हो नि। अब म लास्टमा आएँ, यो प्रक्रियाको मैले लास्ट पोइन्ट भनेर म यसलाई टुङ्ग्याउन चाहन्छु। कमेडीहरू सबैले यो छलफल र अध्ययन गर्नको लागि प्रस्तुत गरे हो, यो मैले कुनै निर्णय सुनाएको होइन, मैले बुझ्नु होला। अब अहिले कहाँ आयो त, अब एकाधिकार पुँजीवाद या संशोधनवाद समेत पनि त्यहाँ जोडिएर त्यो कहाँ गयो त भन्दा चाहिँ त्यो वित्तीय एकाधिकार पुँजीवादमा, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा गयो। यो भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवाद चाहिँ न लेनिनले न माओले नै राम्रोसँग देख्न, अध्ययन गर्न, विश्लेषण गर्न पाउनु भयो। त्यो जिम्मा हाम्रो काँधमा आयो। अहिलेका 21औं शताब्दीका कम्युनिस्टहरू, मार्क्सवादीहरू या बुद्धिजीवीहरू, क्रान्तिकारीहरूको जिम्मामा यो वित्तीय एकाधिकार पुँजीवाद भनेको के हो, यसको चरित्र कस्तो हुन्छ, यसलाई परास्त कसरी गर्ने हो भन्ने जिम्मा चाहिँ तपाईँ हाम्रो काँधमा छ। अब वित्तीय एकाधिकार पुँजीवाद भन्दा यसको चाहिँ मुख्य के हुन्छ भने पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो, र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ, पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, IMF, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि त ब्याङ्क हुन पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको नाङ्गो राख्ने प्रणाली हो यो। सिधै पुँजीबाट पुँजी लिने, पुँजीको लगानी अब उत्पादनमा हुँदैन, सट्टा बजारमा हुन्छ, धितोपत्र बोर्ड के अरे धितोपत्रमा हुन्छ। ब्याङ्कहरूले सिधै पुँजी चाहिँ घर जग्गा किनबेचमा लगाउँछन्, सिधै घर चाहिँ यो जग्गाको किनबेचबाट त सिधै पैसा आउने भयो, करोडौँ अरबौँ थुप्रिने भयो। विश्वभरि नै यस्तोमा पुँजी लगानी हुन थाल्यो। त्यसो हुँदाखेरि मजदुरहरू चाहिँ अब कटौती हुँदै जान थाल्यो। एउटा पक्ष। त्यस कारण यसको विश्लेषण गरेर योसँग लड्ने तरिका खोज्नु छ हामीले। जसरी औद्योगिक पुँजीवादको पुँजीवादसँग लड्ने तरिका मार्क्सले भन्नुभयो, साम्राज्यवादसँग लड्ने तरिका, एकाधिकार पुँजीवादसँग लड्ने तरिका लेनिनले भन्नुभयो, माओले चाहिँ संशोधनवादसँग लड्ने तरिकादेखि साम्राज्यवादसँग लड्ने तरिका नयाँ जनवादी रूपले कसरी भन्ने दिनुभयो। हामीले चाहिँ अब यो वित्तीय एकाधिकार पुँजीवादसँग, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादसँग लड्ने तरिकाको खोजी गर्नु छ। नम्बर 1 हाम्रो समस्या त्यहाँ पर्या हो। हामी रुमल लिन थालेको त्यही हो। अब हामी मार्क्सको किताबमा हेर्दा नि भेटिँदैन, ठ्याक्कै लेनिन हेर्दा नि भेटिँदैन।